जनकपुरका 2 युवकको भारतीय सीमावर्ती गाउँमा हत्या। मामा घर गएका बेला अपहरण गरी हत्या भएको आशंका। 5 जना पक्राउ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर गल्ती गरिएको कांग्रेस संस्थापनेतर पक्षको भनाई। नेतृत्वको एकलौटी निर्णयले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको निष्कर्ष। आगामी चैत 5 गते हुने सोभियत निर्वाचनका लागि विद्यार्थी संगठनहरू तयारीमा जुट्दै। प्रमुख दल समर्थित संगठन भने आन्तरिक विवादमा। भारतीय प्रधानमन्त्री मोदी र गुजरातको हिंसामाथि बनाइएको डकुमेन्ट्री प्रसारणमा भारत सरकारद्वारा रोक। र नेपाली महिला बक्सर सुषमा तामाङ थाइल्याण्डमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। जनकपुरका 2 युवकको भारतीय सीमावर्ती गाउँमा हत्या भएको छ। जनकपुर धाम उपमहानगरपालिकाका 22 वर्षीय रोहित शाह र 23 वर्षीय विष्णु शाहको भारतको सीतामढ़ी जिल्ला स्थित पर्सा गाउँमा आज बिहान शव फेला परेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा भारत पुगेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दीपक रायका अनुसार दुवै युवकको शव खाल्टो खनेर गाडेको अवस्थामा भेटिएको हो। प्रहरीका अनुसार रोहित र विष्णु छिमेकी र मिल्ने साथी थिए। गत पौष 27 गते दुवैजना रोहितको मामा घर परिहार जानका लागि घरबाट निस्केका थिए, तर मामा घर पुग्नु अघि नै अज्ञात समूहले उनीहरूलाई अपहरण गरेको हुन सक्ने प्रहरीको दावी छ। डीएसपी रायका अनुसार दुवैजनाको केही दिन अघि नै हत्या गरेको देखिएको छ। यता परिवारले भने दुवैजना भारत छिर्ने बित्तिकै अपहरणमा परेको बताएका छन्। अपहरणकारीहरूले विष्णुका बुबा रामबाबु शाहलाई मोलतोलपछि 20 लाख फिरौती लिएर दुवैजनालाई मुक्त गर्ने बताएका थिए। उनीहरूले रकम बुझाउन भारतीय गाउँ र सर्लाहीको मलङ्गवाको ठेगाना दिएका थिए, तर फिरौती रकम नबुझाउँदै उनीहरूको हत्या गरिएको आशंका गरिएको छ। घटना अनुसन्धानका क्रममा नेपाल र भारतका संयुक्त प्रहरी टोलीले सम्भावित स्थानहरूमा छापा मारेका थिए। यसै क्रममा शव गाडिएको स्थान फेला परेको थियो। पीडित परिवारका सदस्यहरूलाई गरेको फोन नम्बरको आधारमा 2 नेपाली र 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपाली कांग्रेस संस्थापनेतर पक्षले नेतृत्वको एकलौटी निर्णयका कारण राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर देखिएको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देवालले गरेका जबरजस्ती निर्णयहरू कार्यान्वयन गराएर पार्टीको भूमिका फितलो बनाएको भन्दै इतर पक्षले प्रतिवाद गर्ने बताएको छ। स्थानीय तह र संघीय निर्वाचन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने लगायतका विषयमा पार्टीको गलत निर्णय भएको सो पक्षको बुझाइ छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक आउनु एकसाथ अघि बसेको सो समूहको भेलामा सभापति देवालले एकल निर्णय गर्दा राजनैतिक दुर्घटना निम्तिएको भन्दै त्यसबारे छलफल गर्ने निर्णय भएको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कमी कमजोरी भयो, यसलाई समीक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर यही भित्रै पनि हाम्रा बीचमा पनि भने जस्तो समन्वय भएन। तर के हो भने समीक्षा गर्नुपर्ने स्थिति त छ नि। गठबन्धनकै बेला गर्न हुन्न थियो। यो बनेको गठबन्धन र जितेर आइसक्दा पनि गठबन्धनलाई हामीले व्यवस्थापन गर्ने, मिलाउने त्यो कमी कमजोरी भयो। र अहिले पछिल्लो दिनमा पनि विश्वासको मत दिँदाखेरि कुन त्यस्ता आधार र कारणमा टेकेर हामीले दियौं भन्ने विषयमा समीक्षा गर्नुपर्छ। कमी कमजोरी भएको छ भन्ने कुरा त उठेकै छ। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको विषयमा गम्भीर समीक्षा गर्दै विश्वासको मत तत्कालै फिर्ता लिनुपर्ने माग गरेको बताइएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको विषयलाई आगामी आइतबार बस्ने केन्द्रीय कार्यसमिति बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गर्ने तयारी संस्थापनेतर पक्षका नेताहरूले गरेका छन्। त्यस्तै विभिन्न विभाग, भ्रातृ तथा शुभेच्छुक संस्थाहरूले पूर्णता नपाएको विषयमा नेतृत्वको ध्यानकर्षण गराउने सहमहामन्त्री पाण्डेले बताउनुभयो। यता संस्थापन पक्षका नेताहरूले पार्टी विधि र पद्धति अनुरूप अघि बढेकाले नेतृत्वलाई दोष लगाउन नमिल्ने बताएका छन्। चुनावी गठबन्धनदेखि सत्ता समीकरणसम्म सबै विषयमा पदाधिकारी तहले निर्णय गरेकाले नेतृत्वलाई मात्र दोष दिन नमिल्ने उनीहरूको भनाइ छ। सहमहामन्त्री फर्मुल्लाह मन्सुरले अहिले नेतृत्वलाई दोष दिएर बस्न नमिल्ने बताउनुभयो। उहाँले बदलिदो राजनैतिक परिस्थितिलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, महाधिवेशनदेखि अहिलेसम्म नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट जति निर्णय भएको छ सबै सर्वसम्मतिले भएको छ। महामन्त्री गगन थापाजीले पार्टीको महामन्त्रीको हैसियतले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्ने भनेर प्रस्ताव राख्नुभयो र त्यो प्रस्ताव
सर्वसम्मतिले पारित भयो त्यो बैठकबाट, कार्य सम्पादनको बैठक भनेपछि कुन यस्तो निर्णय छ जुन निर्णयमा उहाँहरूलाई सोधिएन, त्यसकारण उहाँहरूको कुरा मानिएन भने उहाँहरू नोट अफ डिसेन्स लेख्ने सबै चिज उहाँहरूको चित्त अनुसार उहाँहरूको सहमति अनुसार भएको कारणले नै सर्वसम्मतिले भयो होला जस्तो मैले बुझ्छु, भएको छ भन्छु, ठोकुवा भन्छु। संस्थापनेतर पक्षको बैठक पर्सि मंगलबार पनि बस्नेछ। चुनावबाट पहिलो दल भए पनि सत्ताबाट विमुख भएपछि कांग्रेसभित्रको किचोलो बढ्ने सम्भावना देखिएको छ। तामाङ समुदायले सोनाम लोछार अर्थात नयाँ वर्ष विभिन्न कार्यक्रम गरी मनाएका छन्। लोछारका अवसरमा नेपाल तामाङ घेदुङ लगायत संस्थाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोछारका अवसरमा शुभकामना दिनुभएको छ। राष्ट्रपतिले विविधतायुक्त समाजमा सोनाम लोछार जस्ता पर्वहरूबाट आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने बताउनु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले मौलिक चाडपर्वहरूले सामाजिक सद्भाव सुदृढ र राष्ट्रिय एकतालाई मजबूत बनाउने बताउनु भएको छ। यसैबीच लोछारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको सांस्कृतिक पहिचानमाथि बाह्य शक्तिबाट कुचेष्टा भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालको मौलिक संस्कृति जोगाउनु सबैको दायित्व भएको बताउँदै भन्नुभयो, अहिले आज भोलि विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। वैदेशिक सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौं। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। उहाँले सरकारमा हरेक समुदायको प्रतिनिधित्व आवश्यक रहेको उल्लेख गर्नुभयो। तामाङ समुदायबाट पनि सरकारमा प्रतिनिधित्व गराउने पक्षमा आफू रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु। तपाईहरु यसमा विश्वस्त भए हुन्छ। मन्त्री नभएको तनाव यही हटाइदिनुहोस् दिमागबाट, त्यसको जिम्मा मलाई छोडिदिनुहोस्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालयले आगामी चैत 5 गते सोभियत चुनावको मिति तय गरेको छ। 14 वर्षदेखि नियमित नभएको सोभियत निर्वाचनको मिति तय भएसँगै विद्यार्थी संगठनहरू निर्वाचन तयारीमा जुटिसकेका छन्। लामो समय सोभियत चुनाव हुन नसक्दा त्रिभुवनमा देखिएका व्यतिथि र शैक्षिक क्षेत्र सुधार गर्ने म्यान्डेट सहित विद्यार्थी संगठन चुनावी तयारीमा लागेका छन्। तर प्रमुख दल समर्थित विद्यार्थी संगठन आन्तरिक विवादमा रुमलिएका छन्। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउने भएपछि विभिन्न राजनैतिक दलसँग आबद्ध विद्यार्थी संगठनहरू हौसिएका छन्। 14 वर्षदेखि हुन नसकेको चुनाव आगामी चैत 5 गतेका लागि तोकिएसँगै त्रिभुवनमा अध्ययनरत विद्यार्थीमा पनि नयाँ आशा पलाएको छ। भूकम्पपछि विगत केही वर्षदेखि समयमा परीक्षाफल प्रकाशित नहुँदा पिरोलिरहेका विद्यार्थीहरू सोभियत चुनावपछि केही सुधार हुन्छ कि भन्ने आशामा छन्। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले चुनाव अघि त्रिभुवनले स्नातक तहको परीक्षाफल प्रकाशित गर्नुपर्ने माग अघि सारेको थियो। नेविसंघका तर्फबाट सोभियत प्रचार प्रसार समिति सभापति डाक्टर सन्तोष उपाध्याय त्रिभुवनको समग्र शैक्षिक सुधार र विद्यार्थीका हक हितका लागि आफूहरू लाग्ने बताउँछन्। विद्यार्थीहरूकै हक अधिकारको लागि लडाईँ गर्दै गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरू अलिकति यसमा त्यति सक्रिय नदेखेको कारणले यी समस्याहरू आइपरेका हुन् भने आगामी दिनमा चाहिँ हामीले ती कुरालाई पनि अझै चुस्त दुरुस्त रूपमा सम्बोधन गराउने गऱ्यो भने हामी अगाडि बढ्नेछौँ। त्यसका आन्दोलनका मोडालिटिजहरू फरक पर्न सक्छन्। आवश्यकता अनुसार आन्दोलन नै गरिँदैन भन्ने पनि हुँदैन, किनभने आन्दोलन नगरेसम्म हामीले खोजेका कुराहरू सहज हिसाबले बाधाहरूले नै हामीले कहिले नतिजा नपाइराख्दाखेरि चाहिँ आवश्यकता अनुसार आन्दोलनमा पनि जानुपर्छ। तर त्यो आन्दोलनले कसरी विद्यार्थीहरूलाई सहयोग हुन्छ, विद्यार्थीहरूको रेगुलर पढाइमा हस्तक्षेप नहोला र सम्बन्धित निकायलाई मात्रै दबाव हुने खालका हामी विभिन्न फरक मोडालिटीहरू पनि हामी प्र्याक्टिस गर्नेछौँ। तर अब के हो भने विद्यार्थीहरूले के पनि बुझ्नु पर्यो भने कुनै पनि संगठनको हाम्रो हामीले विशेष गरी नेपाल विद्यार्थी संगठनले गरेका जो आन्दोलनहरू छन् यी आफ्नो व्यक्तिगत फाइदालाई भन्दा पनि हरेक वर्ष विद्यार्थीय फाइदाका लागि गरिएका छन् र गरिनेछन्। विद्यार्थी संगठनहरूले त्रिभुवनमा देखिएका व्यतिथि विरुद्ध पहरेदारको भूमिका निर्वाह गर्नुपर्ने हो। तर पछिल्लो केही समयता विद्यार्थी संगठनहरू पार्टीको झण्डा र झोला मात्र बोक्ने भएको आरोप लाग्ने गरेको छ।
छ। लामो समय सोभी निर्वाचन नहुँदा शिक्षण संस्था, कलेज र विश्वविद्यालयमा विद्यार्थी संगठन हराएको भन्ने भान पनि हुन थालेको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंह सोभी चुनावपछि देखिने विद्यार्थी संगठनको गलत चरित्रलाई समेत यो पटकको चुनावले चिर्ने बताउँछिन्। उनी भन्छिन्, हार्ने संगठनहरू ताला बोकेर जाने र सोभीलाई बन्धक बनाउने जे अलोकतान्त्रिक चरित्र देखा पर्यो, त्यो अलोकतान्त्रिक चरित्रको अन्त्य पनि यो निर्वाचन मार्फत गर्न पर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। त्यसो हुँदा यो निर्वाचनलाई हामीले हार्दिक स्वागत गरेका छौं र उत्साहको रूपमा एउटा पर्वको रूपमा हामीले यसलाई सम्पन्न गर्ने निधो गरेका छौं। पछिल्लो समय त्रिवेका हरेक संकायमा विद्यार्थीको संख्या घट्दै गएको छ। धेरै संख्यामा विद्यार्थीहरू शिक्षाका लागि विदेशी न बाध्य छन्। नेपालभित्रै अध्ययन गरेर रोजगारी पाउने सम्भावना कम भएपछि उनीहरूमा व्यापक निराशा प्रकट हुने गरेका छन्। यता विद्यार्थी संगठनको भूमिका पनि खुम्चिँदै गएको टिप्पणी भएको छ। एमाले समर्थित अनेरा सोबियुका वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने लामो समय सोबियु निर्वाचन हुन नसक्दा विद्यार्थी आन्दोलन नै सुस्ताएको बताउँछन्। उनी भन्छन्, लामो समयसम्म स्वतन्त्र विद्यार्थीको निर्वाचन नगर्दाखेरिमा क्याम्पसहरू अस्तव्यस्त बने, स्वच्छ शैक्षिक प्रशासनिक वातावरण राख्ने कुरामा निर्वाचित संस्था नहुँदाखेरिमा विद्यार्थीहरूको चाहिँ आफ्नो आवाज बोल्ने साथी नहुँदा हरेक क्याम्पसमा चाहिँ वातावरण चाहिँ अभिभावक विहीन जस्तो बन्यो। यस हिसाबले स्वतन्त्र विद्यार्थी युनियनको अपरिहार्य आवश्यकता क्याम्पसहरूमा छ र सुस्ताएको विद्यार्थी आन्दोलनलाई पुनर्ताजगी गराउनको लागि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मार्फत नेतृत्वमा आएकाहरूले नै भोलिको देश हाँक्ने ताकत राख्दछन्। यस हिसाबले हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई जुन कुनै हालतमा सम्पन्न गराउने घडीमा उपस्थित भएका छौं। त्रिविका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस छन्। सोबियु निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। पछिल्लो पटक उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि पहिलो पटक 2073 सालमा केही क्याम्पसमा मात्र निर्वाचन भएको थियो। त्रिविका विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्राध्यापक पशुपति अधिकारी सबै विद्यार्थी संगठनहरूको छलफलपछि मिति तय गरेको बताउँछन्। सबै विद्यार्थी संगठनहरूले स्वागत गरेका छन्, किनभने हामी विद्यार्थी संगठनहरूलाई 22 विद्यार्थी संगठनका अध्यक्षहरूलाई राखेर नै हामीले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नीति तोकेका हौं। 73 सालमा जुन निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली अभ्यासमा आएको थियो, त्यही मिश्रित निर्वाचन प्रणाली नै सहमति भएको छ। 2065 सालदेखि हुन नसकेको सोबियु निर्वाचनको मिति तय भए पनि विद्यार्थी संगठनहरूको आन्तरिक तयारी भने कमजोर देखिएको छ। खास गरी ठूला पार्टी नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनेरा सोबियुमा सांगठनिक भद्रगोल छ। नेवी संघले अझै पूर्णता पाउन सकेको छैन। सभापति डुजाङ शेर्पाले एकल रूपमा संगठन चलाइरहेको नेवी संघकै विद्यार्थी नेताहरूको आरोप छ। सोबियु निर्वाचनलाई थप प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउन भन्दै नेवी संघ अध्यक्ष शेर्पाले नेवी संघका पूर्व केन्द्रीय सदस्य पूजन गन्धर्वलाई घोषणा पत्र तयारी समितिको संयोजक र चिकित्सा अध्ययन संस्थानका पूर्व इकाई सभापति डाक्टर सन्तोष उपाध्यायलाई प्रचार प्रसार समितिको सभापतिमा नियुक्त गरेका छन्। यसैगरी सत्तारूढ दल एमाले निकट अनेरा सोबियुको नेतृत्व गरिरहेकी अध्यक्ष सुनिता बराल एमालेबाट समानुपातिक सांसदमा निर्वाचित भइसकेकी छन्। बराल सांसदमा निर्वाचित भइसकेपछि अनेरा सोबियुको नेतृत्व कसले लिने भन्ने बारेमा अहिले संगठनभित्र विभिन्न व्यक्तिहरू आकांक्षी देखिएका छन्। लामो समयपछि त्रिवीले चुनावको मिति तय गरेसँगै विद्यार्थी संगठनहरूले आन्तरिक विवाद भन्दा पनि समग्र विद्यार्थीको आवश्यकतालाई मध्यनजर गर्दै तयारीमा लाग्नुको विकल्प छैन। यस्तै विद्यार्थी संगठनले भाषणमा मात्र सीमित नबनाई त्रिवीको हरेक क्रियाकलापमा पहरेदारको भूमिका निर्वाह गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। बाँकेको नरैनापुरमा 6 महिनादेखि 15 वर्ष मुनिका 9,913 जना बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाइएको छ। नरैनापुर स्वास्थ्य शाखा प्रमुख नगेन्द्र कुमार शाहका अनुसार दादुराको प्रकोप देखिन थालेपछि नरैनापुरमा खोप कार्यक्रमलाई निरन्तरता दिइएको हो। सरकारले प्रभावित क्षेत्रमा दादुरा नियन्त्रण गर्ने उद्देश्यले माघ 5 गतेबाट दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गरेको थियो। नरैनापुर स्वास्थ्य शाखाका सर्भिलेन्स अफिसर विवेक पौडेलले नरैनापुरका 7वटा वडामा भोलिसम्म लक्ष्य अनुसार खोप लगाइसक्ने बताउनुभयो। यसैबीच जिल्लाका 5वटा पालिकामा दादुरा संक्रमण देखा परेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 200 जना, खजुरामा 18 जना, कोहलपुर नगरपालिकामा 3 जना, नरैनापुर गाउँपालिकामा 21 जना र डुडुवा गाउँपालिकामा 8 जना संक्रमित फेला परेका छन्। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीबाट प्रदीप म्याङ्बोको नमस्कार। सार्वजनिक जग्गा खोला किनार ऐलानी पर्ती जग्गामा घर बनाएको भन्दै सुनसरीको धरान उपमहानगरपालिकाले अतिक्रमित संरचना भत्काउन डोजर चलाएको छ। धरान 5 अँधेरी खोला किनार स्थित मुना चौधरी डिम्बुको घर भत्काएसँगै अतिक्रमित संरचना हटाउन सुरु भएको हो। उपमहानगरपालिकाले यस अघि सार्वजनिक जग्गामा घर नबनाउन र बनाएमा संरचना भत्काउने सूचना पटक पटक जारी गरेको थियो। जिल्लाको धरान उपमहानगरपालिकाले खानेपानीको प्रमुख स्रोत रहेको सर्दु जलाधार क्षेत्रमा टहरा निर्माण गरेर भाडा लगाउने तयार गरिएको छ। जलाधार क्षेत्रमा मानवीय गतिविधि गर्न नहुने प्रावधान रहे पनि नगर प्रमुख हर्कराज राई भने जलाधार क्षेत्रमा होटल सञ्चालनका लागि भाडामा दिने भन्दै टहरा निर्माण गरिरहेको बताउनुभयो। धरान 13 र 20 को सिमानामा पर्ने बीपी पार्क स्थित जलाधार क्षेत्रमा भएका अव्यवस्थित टहरा हटाई जलाधारको संरक्षण गर्नुपर्नेमा टहरा निर्माण गर्नु स्थानीय बुद्धिजीवीहरूले अनौठो मानेका छन्। 24 लाख रुपियाँ लागतमा टहरा निर्माण भइरहेको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजालले जानकारी दिनुभयो। सुनसरीको बडा क्षेत्र नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को संशोधित पूरक बजेटमा कृषि पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। मध्यावधि नगर सभामा 1,04,42,41,000 रुपियाँको पूरक बजेट सार्वजनिक गर्दै उपप्रमुख नन्दकुमारी सुनवारले सो जानकारी दिनुभएको हो। नगर प्रमुख रमेश कार्कीले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै समृद्ध बडा क्षेत्रको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने नारालाई सफल पार्न काम भइरहेको बताउनुभयो। सुनसरीको धरान स्थित विजयपुर क्षेत्रमा 14औं सदीदेखि 17औं सदीमा निर्माण भएका ऐतिहासिक पुरातात्विक वस्तुहरू व्यवहारिस बनेका छन्। विजयपुर क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने भनेर धरान उपमहानगरपालिकाले बेला बेलामा घोषणा गरे पनि ऐतिहासिक पुरातात्विक वस्तुको संरक्षण गर्न नसक्दा लिम्बुवान र सेनकालीन पुरातात्विक वस्तुहरू व्यवहारिस भएका हुन्। हवस् त सुनसरी डायरी आजलाई यति नै। प्रदीप म्याङ्बो बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वीरगंज भन्सार हुँदै भित्रिने इन्धनको आयातमा कमी आएको छ। वीरगंज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पौष मसान्तको तुलनामा चालु आर्थिक वर्षको पौष मसान्तभित्र नाका हुँदै डिजेलको आयातमा 33 र पेट्रोलको आयातमा 6% गिरावट आएको हो। चालु आर्थिक वर्षको पौष मसान्तभित्र सो नाकाबाट 4,09,546 किलोलिटर डिजेल आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6,14,349 किलोलिटर डिजेल आयात भएको थियो। भारतभन्दा नेपालमा पेट्रोल र डिजेलको मूल्य महँगो भएपछि आयातमा कमी आएको नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। नेपाल राष्ट्र बैंकले फेरि विभिन्न प्रकारका सिक्का प्रचलनमा ल्याउने भएको छ। राष्ट्र बैंक अन्तर्गतको टक्सार विभागले पुरानो मेसिनलाई मर्मत सम्भार गरी सिक्का छाप्न सकिने बनाएको हो। अहिले पुरानो मेसिनबाट परीक्षणका रूपमा केही तान्सिक्का छापिसकिएको छ। पछिल्लो समय बैंकले सिक्का बनाउन छाडेको हो। नेपाली सिक्का बनाउनका लागि वर्षेनी मुलुकबाट ठूलो रकम बाहिरिने गरेको थियो। स्वदेशमा सिक्का छाप्दा ठूलो रकम बस्ने राष्ट्र बैंकका निर्देशक थानेश्वर आचार्यले बताउनुभयो। हाल नेपालमा 4 वटा सिक्का छाप्ने मेसिन छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सन् 2002 भारतको गुजरातमा भएको हिंसामाथि बनेको बीबीसीको डकुमेन्ट्री प्रसारणमा भारत सरकारले रोक लगाएको छ। बीबीसीले सन् 2002 गुजरातमा भएको हिंसाको विषयलाई लिएर बनाएको डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदीको नकारात्मक चित्रण गरिएको भन्दै विरोध भएको थियो। सो डकुमेन्ट्रीमा मोदीको राजनैतिक जीवनबारे देखाइएको छ। डकुमेन्ट्रीका कुनै पनि क्लिप्सहरू सामाजिक सञ्जालमा राख्न समेत भारत सरकारले प्रतिबन्ध लगाएको छ। डकुमेन्ट्रीबारे बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले सो डकुमेन्ट्रीको उद्देश्य नै अर्कै किसिमको न्यारेटिभ सृजना गर्नुभएको बताएका छन्। उनले सो न्यारेटिभलाई यस अघि नै निष्क्रिय भइसकेकोमा पुनः त्यसलाई ब्युताउन खोजिएको आरोप लगाएका छन्। डकुमेन्ट्री एक अप्रकाशित रिपोर्टमा आधारित रहेको बीबीसीले जनाएको छ। सो रिपोर्ट बेलायतको विदेश विभागबाट प्राप्त भएको बीबीसीले उल्लेख गरेको छ। डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदी भारतको गुजरातमा मुख्यमन्त्री भएको समयमा भएको हिंसामा कम्तीमा पनि 2000 मानिसको मृत्यु भएको विषयलाई उठाइएको छ। प्रधानमन्त्री मोदीले भने आफू सो हिंसामा संलग्न नभएको भन्दै बचाउ गर्दै आएका छन्।
अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेरी पार्कको एक व्यापारिक परिसरमा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। लुनार न्यू इयर फेस्टिभलका लागि हजारौं मानिस भेला भएको पार्कको व्यापारिक परिसरमा गोली चलेको बीबीसीले जनाएको छ। गोली प्रहार गर्ने व्यक्तिबारे प्रहरीले अहिलेसम्म केही बताएको छैन। गोली प्रहार गर्ने व्यक्ति पुरुष भएको बताइएको छ। अब खेल प्रसंग। नेपाली महिला बक्सर सुषमा तामाङ थाइल्याण्डमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशीपको फाइनलमा प्रवेश गरेकी छिन्। महिला 48 केजी तौल समूहको सेमी फाइनलमा मंगोलियाकी बक्सरलाई हराउँदै सुषमा फाइनलमा पुगेकी हुन्। यो प्रतियोगिताको फाइनल पुग्ने सुषमा पहिलो नेपाली खेलाडी भएकी छिन्। सुषमाले फाइनलमा उज्बेकिस्तानकी बक्सर फोजिलोभा फर्जोनासँग प्रतिस्पर्धा गर्नेछिन्। फाइनल खेल पर्सि बुधबार हुनेछ। यस्तै महिलातर्फ 57 केजी तौल समूहको सेमी फाइनलमा नेपाली बक्सर हेमा राई मंगोलियाकी बक्सरसँग पराजित भएकी छिन्। पोखरामा आयोजित टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनशीप महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ विभागीय टोली त्रिभुवन आर्मी क्लबले विजय सुरुवात गरेको छ। पोखरा रंगशालामा भएको उद्घाटन खेलमा आर्मीले न्यू डायमण्ड क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले 27-25, 25-17 र 25-23 को सेटमा जित निकालेको हो। यसैबीच पुरुषतर्फ विभागीय टोली नेपाल एफएफ क्लब विजय भएको छ। एफएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। एफएफले 25-20, 25-22, 26-24 र 25-19 को सेटमा जित निकाल्यो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भएको तेस्रो संस्करणको च्याम्पियनशीपमा महिलातर्फ 4 तथा पुरुषतर्फ 5 टिम सहभागी छन्। माघ 14 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा श्रीलङ्काको सेन्ट जोसेफ वाज स्पोर्ट्स क्लबले सहभागिता जनाएको छ। यो प्रतियोगितामा पहिलो पटक विदेशी टिम सहभागी भएको हो। च्याम्पियनशीपको विजेताले 5 लाख, उपविजेताले 2,50,000 तथा तेस्रो हुने टोलीले 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। जनकपुरका 2 युवकको भारतीय सीमावर्ती गाउँमा हत्या। मामाघर गएका बेला अपहरण गरी हत्या भएको आशंका। 5 जना पक्राउ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर गल्ती गरिएको कांग्रेस संस्थापनेतर पक्षको भनाई। नेतृत्वको एकलौटी निर्णयले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको निष्कर्ष। आगामी चैत 5 गते हुने सोभियो निर्वाचनका लागि विद्यार्थी संगठनहरू तयारीमा जुट्दै प्रमुख दल समर्थित संगठन भने आन्तरिक विवादमा। भारतीय प्रधानमन्त्री मोदी र गुजरातको हिंसामाथि बनाइएको डकुमेन्ट्री प्रसारणमा भारत सरकारद्वारा रोक। र नेपाली महिला बक्सर सुषमा तामाङ थाइल्याण्डमा जारी एसियन अन्डर 22 बक्सिङ च्याम्पियनशीपको फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।